जाम ल लाग्यौँ है अब जाउँ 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 अब हामी चाहिँ सिग्लेसबाट सिधै पोखराको लागि निक्लिएको ल पोखरा जाने रे अब कस्तो मजा आएको है जस मजा आउँछ ध्रुव दाइ कहाँ गयो ध्रुव दाइ आएकै छैन त अनि ध्रुव दाइ त अझै नै आएन त कहाँ गयो यो मान्छे
खै त आयो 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 सन्जय सरकार अर्का कस्तो बाटो भएर कहाँ पुगिसक्यो हामी यही खोइ त ध्रुव दाइ हाई कति ढिलो आएको ध्रुव दाइ के भयो ध्रुव दाइको बाइक फेरि ल हामी चाहिँ अब सिग्लेसबाट घर जाँदै ल सिग्लेस आइपुग्यो नि त अब चाहिँ घर जाने के भयो के भयो रोकेको थियो त रोकेको थियो त के भयो तेल चुहेको ए
सरकार धेरै अगाडि पुग्यो होला भनेको त यहीँ रहेछ सरकार त नि म त तपाईँ त धेरै अगाडि पुग्नुभयो होला भनेको त यस्तो छ गाइस बाटो कि यही हो बाटो मुद्न रोकेको हो मुद्न रोकेको अरू केही होइन मलाई चाहिँ अहिले आएन अहिले एकछिनमा आउँछ जस्तो लाग्यो मुद अगाडि नै गएर मुदेर बस्नु पर्ला बाटो त राम्रो छ कि हल्का कुनै कुनै ठाउँमा चाहिँ फेरि यस्तो नराम्रो छ बाटो है आम्मा फेरि मलाई त चिसो लागेर हैरान भएछ भनेको आउँदाखेरि चाहिँ त्यो रात परेर पानी परेर भिडियो बनाउनै पाएन है जाँदाखेरि चाहिँ बनाउँदैछु किनकि उज्यालो पनि छ अब भ्यूहरू पनि देखिन्छ होइन यही हो भ्यूहरू भ्यू भन्दा नि अब जङ्गलहरू यही त हो गाउँ सहरमा भनेको गाउँमा भनेको किनभने यही हो गाउँमा यो कस्तो डाँडा छ हेर्दै यहाँ पहिला एकदम नराम्रो थियो नि त बाटो त्यति हामी आउने बेलामा त यहाँ माटो थियो फेरि यो झर्नाले गर्दा पानी माटो भरि नि अनि माटो चिप्लो हुने माटो सबैभन्दा नराम्रो बाटो भनेको यही थियो सिक्रेस आउनु बेला पहिला अहिले त यहाँ ढलङ गरेको सबैभन्दा एकदम नराम्रो बाटो भनेको यहाँ पनि हल्का सम्मो पारेछ यस्तो उकालो छ अनि यस्तो उकालोमा हुन्छ त नि कसो यहाँ पनि ढलन गरेछ त्यो ढलन नगरेको भए त गाडी कहाँबाट चढ्थ्यो ढलन गरे पनि चिप्लो त चिप्लै हुन्छ होला किनकि पानी छ यहाँ होइन
साइड चिप्लेको छ, जियो चिप्लेको छ, त्यही पनि केही छैन। आस्ते आस्ते लान्छु म ल, किनकि पानी चाहिँ यहाँ छ्याप्न सक्छ मलाई। फेरि त्यो मेरो जुत्ता भिज्यो भने फेरि बर्बाद हुन्छ कि फेरि। ल यस्तो चिप्लो बाटो तिनीहरूले हरान हान्यो, किन हानेको हो? किन हरान हानेको तिनीहरूले? यही हो बाटोको कन्डिसन भनेको। अब देखिहाल्नुभयो।
ढिलोमा गएर रोकिरहेको बाइकमा न्युट्रलमा बसेको रहेछ मलाई त थाहै थिएन किन सर्दैन भनेको त न्युट्रलमा पो रहेछ ए बिबी आम्मा बिग्यो त ऊ यस्तो भिरको बाटो आउनुपर्छ यार हट यस्तो भिरको बाटो आउनुपर्छ यार गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो है के भन्नु अब के भन्नु सर र गाह्रो छ सर गाह्रो छ आमा कस्तो बाटो यार है
पानी आयो। यताबाट जाँदैन यताबाट ग्यास हानेको हावा हानेको यहाँ जाम भइरहेछ फेरि यहाँ गाडी बिग्रेर ठिक छ नि है यो चाहिँ म है यो चाहिँ अब जान लाग्यो म पनि अब यहाँ गाडी बिग्रिरहेछ है यो चाहिँ भ्यू हो है अब सन्जे कहाँ हो यो चाहिँ गाउँको भ्यू अलिअलि स्टप गरिदिन्छु ल